तथापि म सुनाउने प्रयत्न गर्छु। त्यति अनुभव पनि छैन र मेरा कमजोरीहरूलाई स्वीकार गर्दै मेरा कविताहरू सुनिदिनु म अनुरोध गर्दछु र म कविताहरू सुरु गर्छु। पहिलो कविता सुनाउँछु म। यो कविता चाहिँ मेरो पुस्ता र पछिल्लो पुस्तामा हाम्रो समाज परिवर्तनको लागि, इतिहासलाई एउटा नयाँ मोडमा पुर्याउनको लागि हाम्रो समाजमा तमाम नारी पात्रहरू जो आफ्नो परिवार, आफ्नो भविष्यलाई चिन्ता नगरिकन जसरी लडिनुहुन्छ, जुझिरहेको छ हरेक क्षेत्रबाट, उहाँहरूबाट अत्यन्तै प्रेरित भइरहन्छु म र उहाँहरूलाई सम्मिलित गरेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ फुलमती फुल र पहिलो कविता तपाईँलाई सुनाउँछु। फुलमती फुल। फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका ठुर नङ्गाहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर सच्याउले काठे घरमै गीत जितेर आएकी हो। फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका क्रूर नङ्ग्राहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर सच्याउले काठे घरमै युद्ध जितेर आएकी हो। कतै पुजेर, कतै चढाएर, कतै चोडेर, कतै चुसेर, जताततै फ्याँकेको देखेर फुलहरूको यसरी निर्मम हत्या आफैले राखेकी हो उसले आफ्नो नाम, फुलमायाबाट फुलमती फुल। अनेक बहानामा फुलमाला तोडेपछि प्रेमीले उसैको रक्षामा मिल्काएर हिँडेकी हो। कारागार सजाउने पराधीन आकांक्षाहरू उसँग कुनै ढोगी खानदानकी संस्कारी बुहारी नबन्नका लागि थुप्रै अयोग्यताका प्रमाणपत्रहरू छन्। उसँग सहपाठी साथीमाथि दुर्व्यवहार गर्ने शिक्षकलाई थप्पड लगाएको प्रमाणपत्र छ। उसँग छिमेकी भाउजूलाई दिनरात यातना दिने दाजु विरुद्ध समाज बोलाएको प्रमाणपत्र छ। उसँग छोरा नजन्माएको निर्दयी झोकमा अनेक नियममा आमालाई सताइरहने बाबु विरुद्ध उजुरी हालेको प्रमाणपत्र छ। उसँग बलात्कार गरेर मारिएका कयौं निर्मला पन्तहरूको न्यायको लागि जुलुसमा हिँडेको प्रमाणपत्र छ। अचेल युगौं युग बन्दी आफ्नो पाठ्यघरमा बोकेर हिँडेकी से इस्पाती फुलहरूको हत्या हुने कथित बगैँचाहरूमा फुलहरूको रक्षार्थ नितान्त आफ्नो गर्भाशयबाट आफ्नै मनमर्जीले जन्माउन चाहन्छौ एउटा काँडा। धन्यवाद।